आज चाहिँ म चिकन चिल्ली बनाउनु गइरहेको छु। यो चाहिँ चिकन म्यारिनेट गरेको रेडी भइरहेको छ। फ्राई गरेको रेडी भयो। यो चाहिँ चिकन फ्राई हुँदैछ। आधी चाहिँ फ्राई गरेको यता रेडी भइसक्यो। चिकन चिल्लीको लागि यता हरियो खोर्सानी र प्याज रेडी भइरहेको छ। यता फेरि क्याप्सिकम र टमाटर रेडी भइसक्यो चिकन चिल्लीको लागि। यहाँ चट्ट परेर चिकन चिल्लीको लागि मसला। यता चिकन चिल्ली फ्राई हुँदैछ परेर। यता हाफ जस्तो चिकन फ्राई भइसक्यो। तपाईँहरूलाई अहिले म बनाउँदै गरेको देखाउँछु। यो चाहिँ चिकन चिल्ली अब स्टार्ट गर्दैछु। यो चाहिँ अब तेल खारिँदैछ। यो चाहिँ तेल खारिँदैछ। अब यो पाँचफोरन, त्यहाँबाट तेल चाहिँ पाँचफोरन हाल्यो। पाँचफोरन यहाँनिर त्यसपछि यो प्याज हाल्दैछ चिकन चिल्लीको लागि। मजाले यो प्याज खारिन दिनुपर्छ। अलिअलि हल्का डर्नु रेड हुनुपर्छ। यो मजाले रेड हुनु आँट्यो प्याज खारेर। अब यो हर्दी हाल्दैछ। प्याज अलिअलि खारेपछि हर्दी हाल्यो। चिल्ली पाउडर हाल्नुपर्छ मजाले खारेर। चिल्ली पाउडर भयो। अब यो कलर तपाईँलाई हाल्नु मन पर्यो भने हाल्दा भयो, नहाल्दा पनि भयो। यो कलर मजाले चलायो। प्याज राखेर मजाले चलायो यसरी। अब यो नुन मजाले माथिबाट हाल्यो। तपाईँहरू कतिको खानुहुन्छ नुन त्यतिकै हाल्यो। हामी अलिक कम्ती खान्छौँ। तपाईँहरू निकै चर्को खानु सक्नुहुन्छ भने हाल्दा भयो। अब यो टमाटर, अब यसरी टमाटर र क्याप्सिकम हाल्यो। टमाटर र क्याप्सिकम मजाले चलायो। यो मजाले पाक्दैछ यो हुचिङ हल्का। अन्त यो मजाले चलाउँदैछ आज चिकन चिल्ली। यसरी लो फ्लेम गरेर पकाउनु सक्नुहुन्छ। अब यो रेडी भइसकेपछि अब यो फ्राई गरेको मासु मजाले माथिबाट हालेर हाल्दा हुन्छ। यो अब यसरी चिकन यो फ्राई गरेको मासु हाल्यो। गरेर मजाले चलायो। देखाउँछु। हाल्यो चिकन चिल्लीमा मजाले काटेको धनियाँ हाल्नुपर्छ। मजाले यो चिल्लीमाथि धनियाँ हाल्यो। अब भइसक्यो। तपाईँहरू पनि यसरी